טוב מאוד. כן. זה מוזיקה כולם אוהבים, נכון? כן. כן. אם שלי. So hello everyone, good morning and welcome and welcome back to my new another vlog. झन्डै एक हप्ताको हस्पिटलको लामो बसाइपछि आजको ब्लग स्टार्ट गरिरहेको छु म दिउँसोको 1:42 बजेर अनि आज आइतबार म हस्पिटल बसुन्जेलसम्म हाम्रो घर अगाडिको रोड पनि पिच गरिसकेछ यहाँनिर चाहिँ अब लाइन हान्न मात्रै बाँकी रहेछ अनि आजको मौसम सो ब्युटिफुल त्यति साह्रो गर्मी छैन आज बादल लागेको भएर मेरो August 12 बर्थडे परेको थियो अनि छोरीले चाहिँ मलाई तँलाई के चाहिन्छ म त्यही गिफ्ट दिन्छु चाहिएको कुरा भन्नु भनेर भन्नुभएको थियो अनि मैले छोरीलाई ठिकै छ नि त हेडफोन किनिदिनु मलाई ल्यापटपको लागि चाहिरहेको छ भनेर भन्दाखेरि मैले अर्डर गरेको थिएँ छोरीलाई अनि छोरीले पनि यो गिफ्ट चाहिँ अर्डर गरेर पनि पठाइदिइसक्नु भएको रहेछ म हस्पिटलमा हुँदाखेरि नै अनि यो आज म अनबक्सिङ पनि गरिहाल्छु है त सो यसको नाम चाहिँ लेखिएको छ 520BT JBLको अनि यसमा लेखिएको छ प्योर बेस वायरलेस होइन एकदमै राम्रो बच्चा भनिरहेको छ सो यसलाई फटाफट अब अनबक्सिङ पनि गरिहालौँ है त सो फाइनली मैले गिफ्ट अनबक्स पनि गरिसकेँ अब यो मलाई किन मन परेको थियो भनेर पनि भनिहाल्छु है त यो ब्लुटुथ हेडफोन चाहिँ एकदमै सानो पनि छ अनि यो चाहिँ केटा र केटी दुवैजनाले युज गर्नु मिल्छ कानलाई पनि नबिजाउने भयो एकदम सफ्ट छ यहाँनिर अनि यसको माथि पनि सफ्ट राखेको छ क्या माथि पनि यो टाउको पनि यसले दुखाउँदैन अनि यसको चार्ज गर्ने ठाउँ पनि यहाँ भित्रपट्टि छ अनि यसरी कानमा लगाउँदा यो देखिँदैन हाइट हुन्छ त्यो भएर पनि मलाई मन परेको थियो अनि यसको साइज चाहिँ सानो ठुलो बनाउन पनि सकिन्छ कम्फर्टेबल आफूलाई कस्तो लाग्छ त्यत्रो नै बनाउन सकिन्छ अनि यो चाहिँ दायाँ र बायाँ पनि घुम्छ यसरी र एकदम सानो क्वालिटी पनि छ अनि यसलाई ब्लुटुथ जोइन गर्न पनि एकदमै सजिलो छ यहाँनिर लाइट ब्लिङ्क हुन्छ त्यस पछाडि जोइन गरिहाल्ने हो एप्पल स्टोर र गुगल प्लेमा पनि यो चाहिँ सजिलैसँग यसको एप्स पनि पाइने रहेछ JBLको एप्स डाउनलोड गरेर यसबाट हामीले चाहिँ म्युजिकको बेस बढाउन सकिने रहेछ घटबड कम गर्न होइन यो हेडफोनलाई चाहिँ एप्सबाट पनि कन्ट्रोल गर्न सकिने रहेछ 5 मिनटमा 3 आवर अनि फुल चार्ज गर्यो भने ब्याट्री ब्याकअप चाहिँ 57 आवर्स यसले चाहिँ ब्याट्री ब्याकअप दिन्छ त्यो भएर पनि एकदम मन परेको थियो यो मलाई यति राम्रो अनि मलाई एकदमै काम लाग्ने गिफ्ट दिनु भएकोमा बाजेको छोरी पातलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच अनि चार्ज गर्नको लागि केबल पनि मिलेको छ JBLको नै सो यसको साउन्ड टेस्ट पनि अब चेक गरिहालौँ अनि यो ब्लिङ्क पनि भइसक्यो यहाँ दबाएपछि यो ब्लिङ्क्स हुन्छ अनि यहाँनिर ब्लुटुथमा गएर यसलाई सर्च गर्ने हो सर्च गरेपछि यहाँ आइहाल्छ सर्चिङ हुँदैछ अहिले यहाँनिर आइसके JBLको ट्युन 520BT भनेर कनेक्ट गरिदिइहरौँ यसलाई कनेक्ट पनि भइसक्यो सो एउटा म्युजिक बजाउँ यहाँनिर एकदमै मलाई मनपर्ने गीत छ सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू भन्ने यो मन्त्र ब्यान्डको एकदम मनपर्छ मलाई यो गीत यसलाई सुनिदिइहालौँ है त कस्तो सुनिन्छ सो दामी बज्दो रहेछ यसको म्युजिक अनि बेस पनि एकदमै राम्रो अनि म्युजिक चाहिँ सुने सँगसँगै बाहिरबाट अरूले बोलाएको पनि सुनिँदो रहेछ क्या बाहिरबाट नसुन्नेको हुन्छ कि भन्ने चाहिँ मलाई डर लागिरहेको थियो बाजेर बजेर बोलाउँदाखेरि यहाँनिर चाहिँ सुनिँदैन नि त कहिले काहीँ त्यो भएर चाहिँ त्यस्तो हुन्छ है जस्तो लाग्यो तर त्यस्तो नहुने रहेछ बाहिरबाट बोलाएको पनि सुनिन्छ एकदम दामी रहेछ यसको प्राइस पनि धेर छैन 138 सेकल मात्र हो तपाईँहरूलाई पनि मन पऱ्यो भने किन्नु होला है त किन्नु भनेर म भन्छु जे होस् मलाई चाहिँ मन पऱ्यो भोल्युम पनि बाहिरसम्मै सुनिँदो रहेछ फुल 100 लगायो भने त अब मेरो गिफ्ट बोजूलाई पनि म देखाइहाल्छु यहाँको मान्छेलाई चाहिँ जे गिफ्ट पाउँछ त्यति नै बेला खोल्नुपर्छ क्या हेरिहाल्नुपर्छ हेराइहाल्नुपर्छ एकदम खुसी हुन्छ बाजेलाई चाहिँ म अलिक दिन भिडियोमा ल्याउँदिनँ किनभने बाजेको घाउ अझै निको भइसकेको छैन त्यति बेलासम्ममा चाहिँ म देखाउँदिनँ बाजेलाई अनि बोजू हुनुहुन्छ यहाँनिर चोराइम त भेरी गुड 40 ओके अनि लसिम लाख मुजिका एदेन जकेन बिसेदर अता खाइम शेली एक सोमिम सोमायत दर सोमायत एक केनेदर अता खाइम शेली नखोन आत होएबे जे म्यूजिक बेटा केन गामानी होएबे ऑडियो पे केन गामानी होएबे एक सोमायत तो तब मैं केन बोजूलाई चाहिँ मैले एदेन जकेनको बोजूलाई चाहिँ यम सिसी शुक्रबारको दिन टिभीबाट लगाइदियो है मलाई नि भन्दै हुनुहुन्छ यहाँ मैले बोजूलाई चाहिँ गीत लगाइदिएको छु आता खाइम सेली भन्ने इजरायलको एकदम पपुलर गीत बुढाबुढी देखाएर यहाँको यङ केटाकेटीले पनि मन पराउने गीत हो क्या यो चाहिँ नखोन जाप्ता कुलाम वेबिम जे सिर नखोन एदेन जकेन खाइम सेली
मोजले सुन्नै भएन जे मुजिका कुलाम ओए भीम नखोन केन केन भीम चली सबाओ में रात लो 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 सार्थ तो जेव अबल गामात की बात मत ना नखोन सावन सावन बोझुलेन घड़ी पाउनु भएको छ गिफ्ट मेरो यो ब्लूटूथ सैमसंग नै केन सावन एफएम हो दे अनि वे काका सावन जाब सुनको घडी सो बोजुलाई पनि एकदमै मन पर्यो रे गिफ्ट बोजुलाई घडी अनि मलाई ब्लुटुथ पठाइदिनु भएको थियो छोरीले मलाई पनि एकदमै मन पर्यो तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गिफ्ट कमेन्ट पनि गरिदिनु होला है त बेलुकाको 8:10 गइसक्यो सो अहिले पनि पुरै यहाँनिर एट्याक भइरहेको छ अनि यहाँनिर चाहिँ जहाँ जहाँ एट्याक भएको ठाउँहरू छ नि त्यो ठाउँहरूको चाहिँ टिभीमा नाम दिन्छ यो चाहिँ अहिले भइराखेको ठाउँ हो तर हामी बसेकोमा चाहिँ होइन है यो अनि जति पनि यो नेम लिस्ट छ त्यहाँनिर चाहिँ साइरेन बजेको हो भन्ने हो जुन अलर्ट बज्छ नि त्यो बजेको ठाउँहरूको नामहरू हो जहाँ चाहिँ अहिले एट्याक भइरहेको अथवा त्यहाँनिर चाहिँ कुनै ड्रोनहरू त्यहाँको जे पनि कुदिरहेको हुन्छ है त्यहाँनिर चाहिँ उडिरहेको वारको अवस्थाको कुरा गर्नुपर्दा तपाईँहरूले देखिहाल्नुभयो यति धेरै यहाँनिर चाहिँ अलर्ट साइरेन बजेको बजेकै छ होइन बज्ने ठाउँमा बजिरहेको छ हुने ठाउँमा भइरहेको छ मानिसहरू सामान्य तरिकाले पनि जिरहेको छ अनि भित्रभित्र यहाँ एकदमै ठुलो प्रोटेस्ट पनि चलिरहेको छ यहाँनिर एकदमै अब यो अस्ति लगेको जुन किडन्याप गरेर लगेको थियो त्यो लगिएको मध्येबाट फेरि 6 बढी भेटेको छ इजरायलले आज राति मात्रै अनि त्यसैको कारणले पनि एकदम यहाँनिर झन् अरू जति छ उहाँ लगिएको त्यसलाई छिट्टै घर ल्याउनुपर्छ देश फर्काउनुपर्छ भनेर यहाँको जनताहरूले एकदमै यहाँनिर प्रोटेस्ट गरिरहेको छ प्रधानमन्त्री विरुद्ध सो त्यही भएर एकदमै यहाँनिर ठुलो प्रोटेस्ट पनि चलिरहेको छ उहाँहरूको त झन् अब कुरै नगरौँ होइन अनि बाजेको कुरा गर्नुपर्दा बाजेको पनि स्वास्थ्य एकदमै सुध्रिँदै गइरहेको छ आइतबार भएको घटना आज आइतबार ठ्याक्कै 1 भयो अनि अहिले एक्लै खान सक्नुहुन्छ बिस्तारै हिँड्न सक्नुहुन्छ पहिलाकै अवस्थामा आइसकेको छ अब घाउहरू निको भएपछि बाजेसँगको ब्लग फेरि आउनेछ सायद भोलिबाट बढाउँछु होला देखाउनु मिल्ने जति धेरैजनाले बाजेलाई गेट विल सुन अनि टेक केयर बाई भन्नुभएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूले एकदमै माया गरिरहनु भएको छ थ्याङ्क यू सो मच सबैजनालाई अनि सदाको जस्तै बाजे बोजूलाई पनि सुताइदिइसके ढोका पनि बन्द गरिसके दुवैपट्टिको खतुललाई खाना पनि तयार बनाइदिएको छु पानी यो चाहिँ आज यहाँनिर मस्त सुतिरहेको छ यसलाई भोलि नुहाइदिनु पर्नेछ खतुल खतुल यो यहाँनिर मस्त सुतिरहेको छ यसलाई पनि अब सुत्न दिउँ सो अब म पनि सुत्नु पर्ने हुन्छ अनि भ्लगलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ अनि आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला सो थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सी यु इन द नेक्स्ट भ्लग बाई बाई